देखिरहेको छ सर। हामीले चाहिँ फ्रिक्सन पढिरहेको थियौँ। फ्रिक्सनको बारेमा म बेसिक एकदम 1 मिनेट चाहिँ रिभ्यू गर्छु। फ्रिक्सन भनेको के हो? अपोजिङ फोर्स हो। यो भनेको के हो त? अपोजिङ फोर्स हो जसले चाहिँ बडीलाई रेस्टमा हुँदा पनि यसले अपोज गर्न सक्छ, मोसनमा हुँदा पनि अपोज गर्न सक्छ र रेस्टबाट मोसनमा जान खोजेको बेला पनि यसले अपोजिसन गर्न सक्दछ। फ्रिक्सनको बेसिक कुरा त्यति नै हो। यो कसरी फ्रिक्सन कसरी हुन्छ? फ्रिक्सनको मेन कारण के हो? मानौँ जस्तै एउटा ब्लक छ, त्यो ब्लक चाहिँ सर्फेसमा छ भने त्यो यहाँ यो सर्फेस है, यो ब्लकमा पनि एउटा यस्तो प्रोजेक्सन्सहरु हुन्छ र सर्फेसमा पनि यस्तो प्रोजेक्सन्सहरु हुन्छ। यो प्रोजेक्सन आपसमा यसरी फिट हुन्छ, इन्टरलक हुन्छ, जस कारणले गर्दा फ्रिक्सनको डेभलपमेन्ट हुन्छ। फ्रिक्सन 3 किसिमको हुन्छ। स्ट्याटिक फ्रिक्सन भन्ने हुन्छ, लिमिटिङ भन्ने हुन्छ र डाइनामिक भन्ने हुन्छ। स्ट्याटिक भनेको चाहिँ बडी रेस्टमै छ। जस्तै मैले कुनै बडीलाई मैले धक्काले तर बडी मुभ भएन नहुँदा त्यो बडीमा डेभलप हुने फ्रिक्सनल फोर्स नै के हो? त स्ट्याटिक फ्रिक्सनल फोर्स हो। यो फोर्स हुन्छ सेल्फ एडजस्टिङ हुन्छ। कस्तो हुन्छ? सेल्फ एडजस्टिङ। त्यो भनेको अर्थ मैले 2 न्युटन फोर्स लगायो भने यसले 2 न्युटन फोर्स नै के गर्छ? रिप्लाई गर्छ। लिमिटिङ फ्रिक्सन भन्ने हुन्छ। लिमिटिङ फ्रिक्सन भनेको चाहिँ स्ट्याटिक फ्रिक्सनको म्याक्सिमम भ्यालु हो। यो चाहिँ के हो त? म्याक्सिमम भ्यालु अफ स्ट्याटिक फ्रिक्सन हो। यसको अर्थ के हो भन्दाखेरि लिमिटिङ फ्रिक्सन कति बेला आउँछ भन त? पढेको मान्छेले भन त कति बेला आउँछ? यो बडी मुभ गर्न फोर्स लागेपछि बडी चाहिँ अब रेस्टबाट मोसनमा जाने पोइन्टमा चाहिँ के हो त? पोइन्टमा चाहिँ के आउँछ त? लिमिटिङ फ्रिक्सन आउँछ। अनि जस्तै यहाँलाई सुनौ है, यो फेरि बेसिक कुरा हो, म रिपिट गरिरहेको छु। जस्तै कुनै लिमिटिङ फ्रिक्सन मैले निकाले 20 न्युटन छ, मैले यसमा 10 न्युटन लगाए भने बडी मुभ हुन्छ कि हुँदैन? हुँदैन। किन भन्दा त्यसको लिमिट कति छ त? 20 छ। मैले 20 लगाए भने बल्ल त्यो के हुन्छ त? स्टार्ट टु मुभ हुन्छ। ठीक छ। अब मैले 10 न्युटन लगाए भने त्यसले कति न्युटन फिर्ता गर्छ मलाई? 10 न्युटन फिर्ता गर्छ। त्यसको म्याक्सिमम चाहिँ लिमिटेसन कति हो? 20 न्युटन हो। तर मैले 10 लगाएको छु भने त्यसले मात्र 10 नै के गर्छ? रिटर्न गर्छ के। अनि यो 10 चाहिँ अब के हुन्छ त? स्ट्याटिक फ्रिक्सन हुन्छ के। मैले 15 लगाए भने बडी मुभ हुन्छ कि हुँदैन? हुँदैन। किन? चाहिने हामीलाई कति हो? 20 हो। सो मैले 15 लगाए भने यसले कति फिर्ता गर्छ मलाई? 15 नै फिर्ता गर्छ। किन भन्दा लिमिटेसनमा पुगेको छैन। र बुझ्यो नि? अनि यो जुन चाहिँ लिमिटेसनमा नपुग्नेसम्म जति फ्रिक्सन हामीलाई यसले रिटर्न गर्छ त्यो फ्रिक्सनल फोर्स नै के हो त? स्ट्याटिक फ्रिक्सनल फोर्स हो। यति बेसिक चाहिँ यति है। अब डाइनामिक भनेको चाहिँ सिम्पल छ। अब बडी चाहिँ मुभ हुन थाल्यो, मोसनमा छ, बडी मोसनमा छ, त्यति बेला डेभलप हुने फ्रिक्सनल फोर्सलाई हामी के भन्छौँ त? डाइनामिक फ्रिक्सनल फोर्स भन्छौँ। स्ट्याटिक चाहिँ रेस्टमा हुँदा, लिमिटिङ चाहिँ रेस्टबाट मोसनमा जाने क्रममा, तर डाइनामिक चाहिँ के हुन्छ त? मोसनमा हुँदा। डाइनामिकको टाइप कतिवटा हुन्छ? दुईटा हुन्छ है। बेसिक हुन्छ है, बेसिक र स्लाइडिङ हुन्छ, अर्को रोलिङ हुन्छ। स्लाइडिङ भनेको घिसार्ने, जस्तै हामीले ब्यागहरु घिसार्छौं नि त्यसलाई स्लाइडिङ भन्ने। तर त्यो ब्यागमा गोटी भयो भने तिमीले के भन्छौ यसलाई? पाङ्ग्रा भयो भने डेभलप हुने फ्रिक्सनल फोर्स हामी के भन्छौं त? रोलिङ फ्रिक्सनल फोर्स भन्छौं। अनि मैले सिम्पल फ्रिक्सनल फोर्सको फर्मुला के पढाएको थिएँ? म्यु आर हुन्छ। के हुन्छ? म्यु आर। लिमिटिङ छ भने यो लिमिटिङ हुन्छ अथवा स्ट्याटिक हुन्छ। अनि यदि यो डाइनामिक छ भने अथवा काइनेटिक छ भने हामी के गर्छौं? म्यु के लेखिदिन्छौं। के भनेको? म्यु भनेको के हो त? यसलाई भन्छ हामीले कोएफिसिएन्ट अफ के त? कोएफिसिएन्ट अफ के त? स्ट्याटिक फ्रिक्सन। अब अथवा याल छ भने स्ट्याटिक फ्रिक्सन लेख्छौं हामीले। के लेख्छौं भने के लेख्छौं हामीले? कोएफिसिएन्ट अफ
coefficient के लिए kinetic friction लेख्छौं kinetic friction R भनेको के हो रिएक्सन रिएक्सन अब कुनै होरिजोनल प्लेनमा राखेको छ भने R केसँग बराबर हुन्छ mg बराबर हुन्छ ठीक छ यति पढाएको थिएँ मैले है अनि तर कुनैलाई मैले यसरी स्क्यानमा यसरी एउटा भित्तामा टसाइदिए यसलाई यसरी यो क्रममा चाहिँ यसको के हुन्छ त रिएक्सन केसँग बराबर हुन्छ त अप्लाइड फोर्ससँग बराबर हुन्छ यसको हैन त्यसपछि मैले के पढाएको थिएँ थीटा भन्ने पढाएको थिएँ थीटा भनेको एंगल अफ फ्रिक्सन भनेको के हो angle between resultants of force of friction and reaction of एंगल अफ फ्रिक्सन भनेको के हो भन्दाखेरि जस्तै यतापटि यो रिएक्सन भयो तलपटि के भयो mg भयो बडी यता गएको छ भने फ्रिक्सन फोर्स कति लाग्छ यता भन्छ यसको यो के आयो त यसको रिजल्टेन्ट भयो त्यो रिजल्टेन्टले रिएक्सन सँग बनाएको एंगल के हो त एंगल अफ फ्रिक्सन यो तिमीलाई कतिले कन्फ्युज हुन सक्छ यो अलिअलि फास्ट भन्दैछु किनभने यो लास्ट क्लासमा पढाएको कुरा भयो है अनि अरु के हुन्छ एंगल अफ रिपोज भन्ने हुन्छ मैले त्यसलाई अल्फाले जनाएको थिएँ एंगल अफ रिपोज भनेको के हो त जब बडी कति बेला बडी यहाँ खस्न खोज्छ त्यसलाई हामी के भन्छौं त त्यसलाई भन्छ हामीले एंगल अफ रिपोज एंगल अफ रिपोज भन्छ अनि दुईटैको फर्मुला के हुन्छ त भन्दाखेरि म्यु बराबर tan थीटा नै हुन्छ म्यु बराबर tan अल्फा पनि हुन्छ जस कारणले गर्दाखेरि थीटा र अल्फा बराबर हुन्छ यति कुरामा लास्ट टाइम पढ्दा थिएन अब हामीले यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसमा मेजर फर्मुला बुझ्नु पर्यो फ्रिक्सनल फोर्स भनेको म्यु आर हो हामी बुझ्नु पर्यो अनि बडी मुभमेन्ट हुनुको लागि चाहिँ त्यसले केलाई जित्नु पर्छ लिमिटिङ फ्रिक्सनलाई जित्नु पर्छ लिमिटिङ फ्रिक्सनलाई जित्नु पर्छ अनि एउटा फर्मुला पढाएको थिएँ मैले एउटा कुनै ब्लक छ त्यो ब्लकमा मैले फोर्स लगाए या भने त्यसमा एक्सिलरेसन प्रोड्युस हुनलाई के चाहिन्छ फर्मुला F माइनस फ्रिक्सनल फोर्स बराबर यो कुरा यति पढाएको लास्ट क्लाससम्म यदि जान्न पर्यो यो ठुलो एफ भनेको फोर्स सर यो लास्टको फेरि भन्नु नि सुन है जस्तै फ्रिक्सन भनेको त अपोजिङ फोर्स हो नि त यता है जस्तै यसमा फ्रिक्सनल फोर्स चाहिँ मानव लिएर फ्रिक्सन फोर्स 2 न्यूटन छ है ठीक छ मैले 10 न्यूटन फोर्स लगाए भने बडी कति न्यूटन फोर्सले अगाडि बढ्ला 2 न्यूटन लगाए 10 यसको फ्रिक्सन 10 न्यूटन भने कति न्यूटनले त्यो अगाडि बढ्ला 8 न्यूटन 8 भनेको चाहिँ के हो त नेट फोर्स हो केसँग बराबर हुन्छ m सँग बराबर हुन्छ बुझ्यो नि अनि एउटा कुरा नि भन्छु युनिफर्म भेलोसिटी भनेको युनिफर्म भेलोसिटीमा के जेरो हुन्छ एक्सेलरेसन जेरो किन जेरो हुन्छ एक्सेलरेसन किनभने एक्सेलरेसन भनेको के हो रेट अफ चेन्ज अफ भेलोसिटी रेट अफ चेन्ज अफ भेलोसिटी हो अब भेलोसिटी चेन्ज भएको छैन भन्दा एक्सेलरेसन जेरो भयो नि हुने भयो नि हजुर यो चाहिँ बेसिक कुराहरु मैले पढाएको थिएँ लास्ट टाइममा अब एउटा क्वेशन गरौँ है अनि त्यहाँ तिमीलाई नयाँ जो भाइ बहिनीहरु छ उसलाई चाहिँ फेरि एकचोटी बुझ्नु ल क्वेशन लेखौँ क्वेशन भने a 2 kg block moves at constant acceleration of
2 meter per second square when it is pulled horizontally by 10 Newton. ट्राई गर्दा हुन्छ जसले नयाँ छ त्यसलाई म सुरुबाट फन्डामेन्टली सबै कुरा भन्छु force on the same surface, then the acceleration will be 4 meter per second, 5 meter per second, 7 meter per second, 10 meter per second. ट्राई गर अनि मेरो भोइस सुने हैन लोटस ले अलिकति आवाज सानो आयो भन्थ्यो अहिले क्लियर छ ओके प्रियामाले उ गर्यो है constant acceleration के हुन्छ मिटर पर सेकेन्ड स्क्वायर हुँदैन भेलोसिटी हैन नि त भेलोसिटी को पो हुन्छ त मिटर पर सेकेन्ड Five, 10, okay, 5, 10, okay, aru 7, aru भाइ सबले मैले तीनटा आन्सर भेटाएँ 5, 7, 10, 4 भनेको हैन 4 भनेको यो होला नि ओके दुईटा 4 एउटा 7 एउटा 10 5 एउटा है ल दुईटा 4 आयो ल छिटो ल गेस गर अनि म भन्दै हाल्छु 1 मिनेट टाइम तिमीहरुलाई ओके 4 है 4 1 4 2 4 3 सोल्ड अरु 5 7 ओके 4 है अहिले जस 4 ले मार्केट खाइरा है ल 5 ले मार्केट खान थाल्यो ल अब हेर म त कसको आन्सर राइट हुन्छ अब यो चाहिँ हामी आन्सर गरिस थाहा हुन्छ त 5 लेख्ने थुप्रै भयो अहिले 5 को संख्या धेरै छ 5 को कम्युनिटी धेरै भयो लेट्स सी है त कसको आन्सर मिल्छ भनेर पहिला क्वेशन राम्ररी पढौं जहिले पनि फिजिक्समा सुन है फिजिक्सको न्यूमेरिकल आउँदाखेरि चाहिँ फर्स्ट वी हैव टु भिजुअलाइज इट त्यसलाई भिजुअलाइज गर्न सक्नु पर्छ हामीले किनभने भिजुअलाइज नगरिकन त्यो थाहा पाउन सकिदैन त्यसले के भन्न खोजिरहेछ भनेर ठीक छ अब एउटा के छ त भन्दाखेरि एउटा 2 केजी को ब्लक छ मैले यहाँ 2 केजी को ब्लक बनाए यो 2 केजी छ 2 * 10 लेखे यो mg भएर है त्यसपछि गएर यसको एक्सेलरेसन कति छ त एक्सेलरेसन छ त्यही भएर मैले मिटर पर सेकेन्ड स्क्वायर लेखेको है भन्छ यसमा एक्सेलरेसन डेभलप भएको छ भने चाहिँ यसमा सडन फोर्स लगाएको छ हामीले अनि यो दौडेको पनि छ ब्लक मुभ पनि भएको छ त्यसबाट हैन त भन्छ कति लाग्छ हामीले यसमा फोर्स यसमा एक्सेलरेसन चाहिँ 2 मिटर पर सेकेन्ड स्क्वायर ले दौडिरहेछ र यसमा मैले कति लगाएको छु 10 न्यूटन लगाएको छु हैन अब सेकेन्ड क्वेशनले के सोधेछ भन्दाखेरि सिमिलरली मैले यसमा चाहिँ 20 न्यूटन फोर्स लगाएको भए त्यही सरफेसमा है मैले यसमा 20 न्यूटन फोर्स लगाएको भए चाहिँ कति एक्सेलरेसन आउँथ्यो होला भन्ने सोधेको के क्वेशन बुझ्यो क्वेशन बुझेन मैले सुरुमा 10 न्यूटन धकाले बेलामा यसको कति आयो एक्सेलरेसन 2 मिटर पर सेकेन्ड स्क्वायर आयो
मैले फोर्सलाई बढाएँ, अब 10 वटा 20 लगाइदिएँ त्यही सर्फेसमा भने अब त्यो ब्लक कतिले मुभ गर्ला भनेर सोधेको छ के क्लियर। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा लगाएको फोर्स कति हो एफ टोटल हो नि, त्यसमा फ्रिक्सनल फोर्स डेभलप भइहाल्छ किनभने यतापट्टि मैले फोर्स लगाएको छु भने फ्रिक्सनल फोर्स कता डेभलप हुन्छ अपोजिटमा, फ्रिक्सनल फोर्स यता छ। अब टोटल फोर्स मैले लगाएँ जति त्यसमा फ्रिक्सनल फोर्स घटेपछि सुनिरहेको छु नि, मैले जति टोटल फोर्स लगाएँ त्यसमा फ्रिक्सनल फोर्स घटे पछाडि बाँकीकोले के दिने हो एमए दिने हो नि नेट फोर्स हो नि। अब फर्स्ट केसमा जाम है त, फर्स्ट केस भनेको यो यसमा अप्लाइड फोर्स कति छ भन्नु त 10 फ्रिक्सनल फोर्स थाहा छ हामीलाई छैन, त्यसपछि यसमा याम कति छ 2 अनि एक्सेलरेसन कति छ यसमा 2 फ्रिक्सन फोर्स कति आयो क्लियर एसन बुझ्यो। अब हामीले यसबाट म्यू निकालौँ है त, एफ भनेको म्यू आर भने थाहा छ हामीलाई। अब आर केसमा बराबर हुन्छ रे, आर केसमा बराबर हुन्छ किन एमजी सँग बराबर छ किन भन्दा यो होरिजेन्टली छ, मैले के राख्छु यसमा एमजी राख्छु। सो कति आयो 6 छ है यहाँनिर, म्यू थाहा छैन मलाई, यो 2 छ यो 10 छ, मैले 6 राखेँ। म्यू कति आयो त्यसमा 6 / 2 × 10 यो रे गर्दा 3 आउँछ, 3/10 भनेको 0.3 आउनु रहेछ है। यहाँसम्म म्यू निकालेँ मैले, क्लियर यहाँसम्म बुझिरह। अब सेकेन्ड केसमा जान्छु है त म है, हेर है सेकेन्ड केसमा त्यही लाउने फर्मुला रिपिट गरिदिन लगाएको थियो यहाँ हजुर। यो 16 कसरी आयो भनेको हजुर सुरुदेखि भन्नु एकछिन सुन यहाँनिर है। फर्स्ट केसमा हेर है जस्तै पहिला क्वेसनलाई भिजुअलाइज गरौँ है। सो आर यु गेटिङ माई भोइस? सो बेसिकली एउटा ब्लक छ, त्यो ब्लकलाई चाहिँ यहाँनिर 10 न्यूटन फोर्स लगायो, त्यति बेला एक्सेलरेसन कति डेभलप भएको छ 2 मिटर पर सेकेन्ड स्क्वायर डेभलप भएको छ। अब क्वेसनले के सोधेछ हामीलाई, यदि 10 न्यूटन लगाएको छ भने 2 मिटर पर सेकेन्ड स्क्वायर आउँछ, 20 लगायो भने कति आउला एक्सेलरेसन भनेर सोधेको छ। सो बेसिकली मैले के लगाएको छु 10 लगाएको छु। सो 10 चाहिँ एप्लाइड फोर्स भयो। अब 10 यता लगाएको छ भने फ्रिक्सन फोर्स यसको अपोजिटमा जान्छ, सो मैले फ्रिक्सन फोर्स यहाँ लेखेँ। अनि यसमा डेभलप भएको नेट फोर्स अब कति बाँकी रह्यो त, त्यो भनेको एमए भयो। अनि फर्स्ट केसमा हामीलाई यो दिएको छ 10, फ्रिक्सन फोर्स थाहा छैन हामीलाई, मास त हामीलाई 2 दिएको छ, एक्सेलरेसन 2 दिएको छ, सो फ्रिक्सन फोर्स कति आयो 6 आयो। सो अब फेरि फ्रिक्सन फोर्स भनेको कति हो त म्यू बार हो नि त। सो म यहाँबाट के निकाल्छु म्यू निकाल्दैछु के, किन यो सेम सर्फेसमा छ नि त, ठिक छ। सो म्यू सेम सर्फेस छ भने त्यसको लागि म्यू सेम हुन्छ, कोएफिसिएन्ट अफ फ्रिक्सन सेम हुन्छ। अब म सेकेन्ड केसमा जान्छु है त। सेकेन्ड केसमा हेर अप्लाइड फोर्स कति छ भन्नु त, कति छ? सो 20। फ्रिक्सन फोर्स यसमा सेम हुन्छ कि डिफरेन्ट हुन्छ होला? सेमै हुन्छ नि है, सेमै हुन्छ। हामीले डाइरेक्ट यो 6 राख्न पाइन्छ पाइँदैन? पाइन्छ नि, किन भन्दाखेरि सेम सर्फेस सेम ब्लक, ठिक छ। अब ए चाहियो हामीलाई 20 - 6 कति हुन्छ भन्नु त? 14 2 × a कति आयो त्यसो भए 7 कति आयो? बुझ्यौ? मैले म्यू चाहिँ किन निकालेको भन्दाखेरि हामीलाई कहिले कहिले के सोधिन्छ भन्दाखेरि म्यू पनि निकाल्न सोधिन्छ के, द्याट्स व्हाई है। ल बुझ्यो? एनी क्वेरी यसमा के क्वेरी छैन नि? ल यस्तै क्वेशन तिमीले ट्राई गर अनि मलाई आन्सर भन है त। यस्तै टाइपको उसको आदम ओके एउटा क्वेशन दियो त्यसो भए
नम्बर ल मैले रब गरे है त सर ल क्वेशन लेख a block of mass 4 kg is placed on a horizontal surface. The coefficient of static friction is 0.4 if a force of 7 Newton is applied on the block, then the frictional force is kati? Is kati? 5 Newton, 20 Newton, 7 Newton, 0. Equation गरा छैन नि फ्रिक्सन बुझा छैन त राम्रोसँग क्लासमा आज आई नो अब हेर न मैले जसमा यसमा कन्टिन्यू गराएको छु मैले बेसिक जस्तै अघिको क्वेसन बुझेको बुझेन त्यो इम्पोर्टेन्ट छ मलाई अघिको f माइनस ठुलो f माइनस सानो f बराबर ma को बुझेको बुझेन त्यो त बुझेन अघिको बुझेन यता त ठिकै लाग्यो सर अनि के भयो रे पारस भन त ठ्याक्कै हाम्रो पनि गएको थियो अनि त्यो र त्यो अलि यहाँ त टेन्सन नलियो यो यसको रेकर्डिङ्सहरु हुन्छ टेन्सन नलियो है ल ओके सर ल यसको आन्सर कति आयो पढेकोले ट्राई गर नपढेकोले म यहाँ भनिदिने वाला छु 10 ओके 10 हैन यो 0 हो यो 0 न्यूटन 0 भने है उले ल ठीक छ है त एक्चुअली म पहिलाको कन्सेप्टमा पढाउँछु है सुन ध्यान लाएर जस्तै कुनै एउटा सोफा सार्ने एक्जाम्पल दिएको थिएँ नि मैले सोफा सार्नु पर्यो हामीले ठीक छ सोफा सार्नु पर्यो हामीले सोफा सार्नको लागि मानौं मैले सुरुमा फोर्स लगाउँछु सोफा सर्दैन केही समय पछाडी अलिकति बेसरी जोड लगाएपछि सोफा सर्छ अब मानौं यो सोफा चाहिँ 10 न्युटनमा सर्दो रहेछ अब त भन्दा अगाडि मैले यसमा 5 न्युटन लगाए भने सोफा सर्छ सर्दैन सर्दैन 10 हो नि त मेन 10 यसको के हो लिमिटिङ फ्रिक्सन हो नि त 5 मा सर्छ सर्दैन 6 मा सर्छ सर्दैन तर त्यो टाइममा फ्रिक्सन फोर्स कति हुन्छ मैले 5 लगाउँदाखेरि फ्रिक्सन फोर्स कति आउँछ 5 नै आउँछ 5 नै आउँछ किन भन्दाखेरि त्यो भन्दा यो 10 भनेको लिमिटिङ भयो 10 भनेको लिमिटिङ भयो लिमिटिङ भन्दा अगाडिको सबै फ्रिक्सनल फोर्सहरु के हो स्ट्याटिक हो स्ट्याटिक कस्तो फोर्स हुन्छ र यो इम्पोर्टेन्ट भन्थे मैले सेल्फ एडजस्टिङ हुन्छ अर्थात जति हामीले फोर्स दिन्छौं त्यसलाई त्यति नै फोर्स त्यसले फ्रिक्सनल फोर्सको रूपमा हामीलाई फर्काइदिन्छ सो 5 लगाएछ भने स्ट्याटिक फ्रिक्सन कति भयो 5 नै भयो 6 लगाएछ भने कति भयो 6 नै भयो 7 भयो भने 7 नै भयो 8 भयो भने 8 नै भयो त्यो बुझ्नु पर्यो हामीले यदि मैले 11 न्युटन लगाए भने 11 न्युटन लगाए भने बडी अब केमा जान्छ रेस्टबाट बल्ल मोसनमा जान्छ अब त्यो टाइममा चाहिँ डेभलप हुने फ्रिक्सनल फोर्स भनेको चाहिँ काइनेटिक फ्रिक्सनल फोर्स हो ठीक छ किन 10 चाहिँ लिमिटिङ छ भने हामी बुझ्नु पर्यो है अब त्यो काइनेटिकको लागि त्यसको आफ्नो यसको अब फेरि कोएफिसिएन्ट अफ काइनेटिकमा डिपेन्ड गर्छ कति हो त्यो अनुसार डिपेन्ड हुन्छ है त अब यो क्वेशनमा हेरौँ है त एउटा ब्लक छ है ध्यान लाएर द ब्लक छ
ओके एउटा ब्लक छ यहाँनिर किन हो यो लेख्न एउटा ब्लक छ ब्लक कति केजी छ त 4 केजी हो 4 केजी है ध्यान लगाएर अनि यसमा कोएफिसिएन्ट अफ स्टैटिक फ्रिक्सन दिएछ हामीलाई त्यो भनेको म्यू एस कति दिया 0.4 दिएको अब याद गर्नुपर्ने एउटा कुरा के छ भन्दा स्टैटिक फ्रिक्सन को कोएफिसिएन्ट अथवा लिमिटिङ फ्रिक्सन को कोएफिसिएन्टले जहिले पनि के दिन्छ यसले हामीले लिमिटिङ फ्रिक्सन नै दिने हो हुन त यो कोएफिसिएन्ट अफ स्टैटिक हो तर यसले के दिन्छ लिमिटिङ फ्रिक्सन नै दिन्छ के ओके अब यसमा कति हो फोर्स अप्लाई गरेछ मान्छेले 7 तो हामी सुरुमा के निकाल्छौं लिमिटिङ फ्रिक्सन निकाल्छौं के निकाल्छौं लिमिटिङ फ्रिक्सन निकाल्छौं है त लिमिटिङ फ्रिक्सन निकाल्छौं त्यो भनेको म्यू आर एस भयो एकदम ध्यान लगाएर है यो भनेको 0.4 आर केसँग बराबर हुन्छ यसको एमजी सँग सो मैले एमजी लेख्छु यसमा 0.4 याम भनेको चाहिँ यसको 4 सो कति आयो यसको 16 न्यूटन आयो नि अब ध्यान लगाएर बुझ्नु पर्यो है अघि मैले एक्जाम्पलमा 10 दिए थिए अहिले कति छ एक्जाम्पलमा अब यो क्वेशनमा चाहिँ 16 भनेको यो बडीलाई मुभ गर्नको लागि कति न्यूटन फोर्स चाहिन्छ 16 तर हामीले कति लगाइरा छौं 7 न्यूटन लगाएको छ हुँदैन तर जति 7 न्यूटन लगाएको छु त्यति नै के हुन्छ त अब मलाई अहिले opposing force as a friction force static friction force को रूपमा फिर्ता आउँछ आउँदैन सो आन्सर के भयो 7 न्यूटन के बुझ्नु यो धेरैले 7 लेख्नु 7 लाउँदाखेरि 0 आउँछ होला सोचेको 0 आउँदैन 0 हुँदैन 0 न्यूटन आउन जस्तै कति थाहा पाए त यो यतातिरको सेल्फ एडजस्टिङ भने बुझ्नु पर्यो कि जस्तै त्यसलाई 10 चाहिएको छ भने त्यो भन्दा जति कम फोर्स लाग्छ त्यतिकै फोर्स त्यसले फिर्ता गरिदिन्छ के फ्रिक्सन फोर्स को रूपमा कुरा बुझ्नु पर्यो के ठीक छ स्टैटिक फोर्स भने भनिदिनु सर हजुर स्टैटिक फ्रिक्सनल फोर्स लेख्नु भएको छ नि यो भने भन्नाले स्टैटिक फ्रिक्सनल फोर्स भनेको चाहिँ जस्तै ध्यान लगाएर सुन है तिमीले एउटा सोफालाई सार्नु पर्यो सोफा सार्नको लागि तिमीले 10 न्यूटन लगाएपछि सोफा सर्दो रहेछ नि थाहा भयो हामीलाई एउटा कुनै एक्जाम्पलमा ठीक छ अब तिमीले के गर्यो भन्दाखेरि 10 लगाएनौ त्यसमा 10 को सट्टा तिमीले 5 लगायौ भने बडी सर्न त सर्दैन तर त्यो बडीले के गर्छ त भन्दाखेरि फ्रिक्सनल फोर्स त्यसलाई रिप्लाई गर्छ के एज अ 5 न्यूटन नै रिप्लाई गर्छ भनेको रेस्टमा रहिरहने रेस्टमा हुँदा बडीले र सरफेसले एक्जर्ट गर्ने फ्रिक्सनल फोर्स नै के हो त स्टैटिक फ्रिक्सनल फोर्स हो स्टैटिक भनेको के हो रेस्ट हो नि कुरा बुझ्यौ नि सो यसमा हामीलाई चाहिने कति हो 16 थियो नि यसमा 16 दिइराछ भने चाहिन्छ भने मैले 7 लगाए भने मलाई कति फिर्ता गर्ने मैले 7 नै फिर्ता गर्ने भयो एज अ स्टैटिक हुन्छ के बुझ्यौ रुसमा है बैकग्राउन्ड बताइरा छ साउन्ड हुँदैरहेको बिचमा ल डाँडा खोज्छौँ त ओके बुझेन यो सर ल एउटा कोही भन पारस मैले यहाँनिर अरूलाई म्युट गर्न सबैले म्युट गर्न एउटा क्वेशन अझै गरम सर अनि बुझिन्छ मज्जाले ल सिन्सियसमा ल एउटा क्वेशन गरौँ है त्यसो भए अनि टाइपको गरम न ज्ञान बुझ्ने मलाई बुझ्दैन के भन्छ यस्तै टाइपको अर्को गरम न ल एकछिन है त ल वेट एकदम नयाँ भएर हो के छैन है मैले तिमीलाई आज एउटा म भिडियो लिङ्क पठाइदिन्छु त्यो एकचोटि हेरेपछि यो त्यो डट्सहरु कनेक्ट हुन्छ फिल्महरुमा देखाउँछ साउथ इन्डियन फिल्ममा सुरुमा एउटा कहानी हुन्छ अनि लास्टमा ए यस्तो भएको थियो भने थाहा भएपछि ए हुन्छ अनि
coefficient of sliding friction will be यसमा अप्सनहरु चाहिँ अलिकति तलमाथि हुन सक्छ किनभने मैले आफैले बनाएको क्वेशन हो। लास्ट को 0.25 राखौं है। 0.5 सर। ल यो चाहिँ एक्चुअली हेरौँ है त, म यो गराउँछु अनि त्यसपछि बुझ्नु पर्यो है। अघिको केसमा अलिकति अवेर हुनु है त, अघिको केसमा के भयो र अहिले केसमा के हुँदैछ भन्ने कुरा बुझ्नु पर्यो है त। अघिको केसमा के भएको थियो भन्दा बडी मोसनमा थिएन, बडी त्यतिकै बसिरहेको थियो। अहिले के भएको छ, बडी चाहिँ मोसनमा गएको छ, ठीक छ। बडी केमा गएको छ त, मोसनमा गएको छ, तर कन्स्ट्यान्ट भेलोसिटीमा गएको छ। केमा गएको छ, कन्स्ट्यान्ट भेलोसिटीमा। अब हेर यहाँनिर ब्लक छ, तिमीहरुलाई सुन है, त्यो अनावश्यक बाहिरको साउन्ड नलिएर। यो 4 केजीमा एउटा 4 केजी मास छ अनि यसमा के भइराछ भन्दा 20 मिटर पर सेकेन्डमै दौडिरहेको छ, तर कन्स्ट्यान्ट भेलोसिटीमा मिटर पर सेकेन्ड। अघि एसिलरेसन थियो सुरुमा, अहिले एसिलरेसन यसमा अब भेलोसिटी छ है, यहाँ ध्यान लगाउनु। अब यसमा के भएको छ त भन्दा 10 न्युटनले तानेको छ यसलाई, मान्छे यतापट्टि ताने, यसलाई 10 न्युटन फोर्सले तानेछ। सो अभियसली फ्रिक्सन फोर्स कति लाग्ने भयो, अपोजिटमा लाग्ने भयो भने यसमा कोएफिसिएन्ट अफ स्लाइडिङ फ्रिक्सन कति हुन्छ भनेर सोधेको छ। अब के बुझ्नु पर्यो भन्दाखेरि हामीले 10 न्युटन लगायौं, यो 10, यो अप्लाइड फोर्स भयो, ठीक छ। अब यसमा डेभलप भएको फ्रिक्सन फोर्स त घटाउनु पर्यो नि हामीले, ठीक छ। त्यो बराबर के हुन्छ, नेट फोर्स। नेट फोर्स भनेको कति हो, एमए। सुन, अघि यो फर्मुला किन लगाएन, किन भन्दा त्यसमा एसिलेरेसन डेभलप भएको थिएन, ठीक थियो, त्यो रेस्टमै थियो, ठीक छ नि। त्यसमा हामीले लिमिटेड फ्रिक्सनलाई कटाउँछ कटाउँदैन भनेर हेरेर पुग्थ्यो कि। अहिले के भएको छ भन्दाखेरि यसो मोसनमा आएको छ, मोसनमा आएको छ अनि 20 मिटर पर सेकेन्डमा के भएको छ, यो दौडिरहेको छ, तर कन्स्टेन्ट भेलोसिटीमा। अब हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दा कन्स्टेन्ट भेलोसिटी भनेको के हो रे, एक्सेलरेसन 0 हुन्छ। किन एक्सेलरेसन 0 हुन्छ, किन भन्दा एउटै भेल्यु फाइनल माइनस इनिशियल गर्दाखेरि 0 हुन्छ। किन भन्दा एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो नि त। यो त हामीले 19 मा पढेको कुरा हो। एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी हो। अब भेलोसिटी चेन्ज भएन भने त एक्सेलरेसन 0 भयो नि। सो हामीले अप्लाइड फोर्स कति छ यसमा हेर त, कति लगाएको छ हामीले, 10। अब फ्रिक्सनल फोर्सेसमा के लगाउने, म्यु आर त लेख्ने, तर यो के हुन्छ, काइनेटिक हुन्छ के अथवा स्लाइडिङ हुन्छ यो केसमा। अब यसको वेट कति छ, 4। यसमा एक्सेलरेसन कति हुन्छ, 0। किन, 0 किनकि कन्स्टेन्ट भेलोसिटी भएको कारणले गर्दा। अघि सुरुमा गराएको क्वेशनमा त्यो थिएन, अहिले सुरुमा गराएको क्वेशनमा कन्स्टेन्ट एक्सेलरेसन थियो, 2 हो कति थियो नि, ठ्याक्कै राखेको थियो हामीले। अब यो 10 भयो, यो थाहा छैन हामीलाई, यही पत्ता लगायो भने हो आर भनेको एम सँग बराबर हुन्छ यो केसमा। सो यसमा 2 इन्टु यसको मास कति छ, 2 हैन, यसको मास 4 इन्टु 10, 0 भयो। अब चाहिँ कति आयो, 40 म्यु बराबर कति आयो, 10 आयो नि। म्यु भनेको कति आयो, 10/40, यो क्यान्सल भयो। सो 1/4 भनेको कति हो,
0.25 आन्सर गरिदिया पुरा बुझ्यो नि Yes. ल यो पङ्क एकदम डेन्जर भयो म्युआ 10 कहाँ सर म्युआ पुरै डिस्टर्ब भइरहेको ल बुझ्नुपर्छ त यो बुझ्यो नि सबले यो बुझ्यो सर ओके अब हामी नयाँ कुरातिर पढ्नतिर लगाम है त यो चाहिँ मैले अहिलेसम्म पढाएको थिएँ हिजो पढाएको त्यसको क्वेसनहरू गराएको थिएँ मैले अब एउटा अलिकति ऊवाला क्वेसन गरौँ है त्यसमा क्वेसन लेखिहालौँ अनि एउटा बेसिक अस्ति मैले तिमीलाई सोधेको थिएँ नि तिमीलाई कति याद छैन जस्तै एउटा कुनै इन्क्लाइन प्लेनमा चाहिँ स्मुथ छ भने त्यसको कोएफिसिएन्ट अफ फ्रिक्सन कति हुन्छ 0. 0 हुन्छ सिम्पल लजिक स्मुथ भएपछि त्यहाँ रफ सर्फेस भएन रफ सर्फेस नभएपछि के हुन्छ त्यसको कोएफिसिएन्ट फ्रिक्सन 0 हुन्छ याद गरे जति म्यू बढी हुन्छ त्यति नै के हुन्छ त्यसको फ्रिक्सनल फोर्स पनि त्यसले दिने फ्रिक्सनल फोर्स पनि बढी हुन्छ के ठीक छ जस्तै पानी परेको बेलामा त्यो टर्निङ लिँदाखेरि किन स्लिप हुन्छ फ्रिक्सन फोर्स हुँदैन फेरि टायर त गुडिरा हुन्छ त यदि त्यो सर्फेसमा फ्रिक्सन छैन सुन है जहिले पनि घुम्नलाई के फोर्स चाहिन्छ हामीलाई सेन्टिपिटल फोर्स गुड के चाहिन्छ सेन्टिपिटल फोर्स चाहिन्छ याद गरे कुरा यो कमन सेन्स हो घुम्नलाई के फोर्स चाहिन्छ सेन्टिपिटल फोर्स चाहिन्छ पानी परेपछि के हुन्छ भन्दाखेरि नर्मली टर्निङ हुँदाखेरि त्यहाँको फ्रिक्सनल फोर्स र सेन्टिपिटल फोर्स बराबर हुन्छ के भनेको म्यू आर बराबर के हुन्छ हाम्रो यहाँनिर एमबी स्क्वायर बाइ आर हुन्थ्यो हो कि हैन अब हेर पानी परेपछि फ्रिक्सन त्यसको कोएफिसिएन्ट घटेन यसको यो घट्यो नि घटे पछाडि गएर यसको पुरै भ्यालु घटेन अभियसली यो फ्रिक्सन फोर्स घटेपछि अब यसलाई चाहिने नेसेसरी सेन्टिपिटल फोर्स चाहिँ घटेन यो नि घट्नु पर्यो नि बुझिरहेछौ नि जस्तै यो फ्रिक्सनल फोर्स घटेपछि त्यही कम्प्यारिजनमा के घट्नु पर्यो सेन्टिपिटल फोर्स घट्नु पर्यो नि बल्ल पो टर्निङ लिन सकिन्छ तर हामी त्यस्तो गर्न सक्दैनौँ हामी के गर्छौँ भन्दाखेरि नर्मल्ली हामी जसरी टर्न लिन्थ्यौँ त्यही तरिकाले हामी टर्न लिन खोज्छौँ कि तर त्यहाँ के बुझ्नु पर्यो त्यहाँ त फ्रिक्सन फोर्स घटिसकेको छ भनेपछि यसलाई पहिलाको भन्दा अब चाहिँ थोरै सेन्टिपिटल फोर्स चाहिने रहेछ तर हामी टर्निङ लिँदा के गर्छौँ पहिला नर्मल केसको जति नै सेन्टिपिटल फोर्स प्रोभाइड गरिरहेको हुन्छ जस कारणले गर्दा टायर स्लिप हुन्छ के बुझ्यौ बुझेन बुझ्यो सर बुझ्यो पानी पर्यो कोएफिसिएन्ट घट्यो फ्रिक्सन फोर्स घट्यो सेन्टिपिटल फोर्स घट्यो तर हामीलाई कन्ट्रोल गर्न सकेन हामीले पहिला जति चाहिने त्यो भन्दा कम दिनु पर्थ्यो तर हामीले पहिला जति पनि दिइराछौँ अनि पल्टिन्छ अब एउटा यस्तै क्वेशन गरौँ है अलिकति तिम्रो कमन सेन्स भएको सर पानी परेपछि फ्रिक्सन त्यहाँ कसरी बढी हुन्छ कम हुन्छ कम भन्ने छु त स्मुथ भइहाल्छ सबैसँग यो म्यू घट्यो के म्यू घटेपछि पुरै घट्यो नि ल अब तिमीले सोचेर गर है त यो अब मैले यो पढाएको थिएन भन्न मिल्दैन यो चाहिँ मैले पढाएको क्वेसन हाल्छु भर्खरै ल लेख अ ग्रामोफोन is revolving at angular speed omega with a coin placed on it.
on its surface at a distance r from the center of record and coefficient of friction is mu for the cone and the surface. The cone will revolve with record without sliding if option A, mu is greater or equal to omega square r by g. Option B, omega equal to gr by omega square. C, mu is smaller than omega square by gr. D, omega बराबर 0. ओमेगा म्यू बराबर 0. वाटर में थिनले रहेन, इंटरलॉकिंग कम हुन्छ के बुकले. फ्रिक्सन कम हुन्छ, म्यू कम भइसक्यो त्यो भएन. अघि गएर आउँछ. ल यो आजको लागि लास्ट क्वेशन भयो. भोलि तिमीले आउँदाखेरि चाहिँ गर्न. यो आज यसको एन्सर सघाउँछु पहिला नि. ल कति आउँछ यसो गेस गरिदिनु त. ए आउँदो रहेछ सर. यो क्वेशन अहिले चाहिँ ग्रामोफोन भनेको तिमीलाई थाहा छ कि नै? त्यो तिम्रो अब भर्खर बचेछु के रे त्यो अहिले टम एन्ड जेरी देखाउँछ नि सर. हेरा फेरितिर. हो हेरा फेरितिर हुन्छ नि. त्यो टम एन्ड जेरी पनि देखाउँछ नि यस्तो गोलो. अझै 3 इडियट्स हेरे तिमीले मेन. 3 इडियट्समा त्यो भाइरसले त्यो गीत सुन्छ नि यस्तो लगाउँछ नि. यहाँनिर याद गर्यो? यस्तो वाला हुन्छ नि. यसलाई ग्रामोफोन भन्छ क्या. यो ग्रामोफोनमा चाहिँ के राखेर भन्दाखेरि एउटा कोइन राख्यो अरे. त्यहाँ लगाएर सुन न. कोइन राख्यो यहाँनिर अनि त्यो कोइनमा राख्यो. त्यसको डिस्टेन्स चाहिँ आर छ रेकर्डबाट. यो अब यो डिस्टेन्स आर छ यहाँ फ्रम द सेन्टर अफ रेकर्ड. त्यसको कोएफिसिएन्ट चाहिँ म्यू छ. र यसमा यो कतिले घुमिरहेछ भन्दाखेरि ओमेगाले घुमिरहेछ. ओमेगा भनेको एंगुलर स्पिडमा घुमिरहेको छ. अब हामीले के भन्नु पर्यो भन्दाखेरि कति बेला चाहिँ कोइन चाहिँ घुम्छ तर स्लाइड गर्दैन. कोइन त्यही बसिरहनु पर्यो अनि यो पनि घुमिरहनु पर्यो. त्यसको लागि के हुनु पर्यो भन्दाखेरि त्यही बसिरहनलाई के फोर्स चाहिन्छ? त्यसलाई फ्रिक्सनल फोर्स चाहिन्छ. के चाहिन्छ? के फोर्स चाहिन्छ त्यसलाई? फ्रिक्सनल फोर्स चाहिन्छ. र त्यसलाई घुम्न के चाहिन्छ? के चाहिन्छ? सेन्टिमिटर फोर्स. सुन हेर्ने बराबर त लेखेँ मैले. बराबर भयो भने फ्रिक्सनल फोर्स र सेन्ट्रिफुगल फोर्स बराबर भयो भने त्यही बस्छ नि त. त्यो कुरा राइट हो कि हैन? हो. अनि अरु कुरा त्यो भन्दा बढी भयो भने त्यही बस्छ नि त. फ्रिक्सनल फोर्स बढी भयो भने बस्छ नि बस्दैन? बस्छ नि. त्यही रोक्छ. रोकिन्छ नि. तर फ्रिक्सनल फोर्स भन्दा सेन्ट्रिफुगल फोर्स बढी भयो भने चाहिँ के हुन्छ? त्यो त्यहाँ बस्न सक्दैन. घुम्छ चाहिँ घुम्छ तर त्यो स्लाइड गरेको हुन्छ. बुझ्यो नि? सो यसको पोसिबल दुईटा तरिका भयो. कि फ्रिक्सनल फोर्ससँग बराबर हुनु पर्यो कि त्यो भन्दा बढी हुनु पर्यो नि. बल त्यहाँ टाँसिन्छ पनि घुम्छ पनि. क्लियर? यस सर. अब फ्रिक्सनल फोर्स निकाल्ने फर्मुला के हो? म्यू आर. म्यू आर. सेन्ट्रिफुगल फोर्स निकाले mv² बाइ r. तर b स्क्वायर भने ओमेगा स्क्वायर r स्क्वायर. b भनेको ओमेगा r हो नि. थाहा छ हेरलाई? थाहा छ कि याद गर है. b भनेको ओमेगा r. थाहा छ सर. सो यो के हुन्छ त? यो र यो यसरी ओमेगा स्क्वायर r स्क्वायर बाइ r आयो. यो र यो क्यान्सल भयो. एउटा बाँकी रह्यो. अनि r भनेको के हो?
एमजी mg हो नि m र m के भयो क्यान्सल आउट भयो सो म्यू यही छ मैले यहाँ राखेँ यो के मागिरो ओमेगा स्क्वायर मागिरो एउटा r मागिरो यो खाली थियो यो जी तल आउने भयो सो के भयो त म्यू स्क्वायर बाइ r बाइ g हुने भयो क्लियर बुझेन बुझ्यो सर ओके ल केटाकेटीहरू ठिक छ वाकरी मासिता के भयो अरे गोविन्द वक्का दृश्यमा त के हुने नयाँ भाषा होला सायद कता आयो वाकान्डा हो क्या वाकान्डा फरेभर वाकरी मासिता भनेर के त भनेको बुझिसक्यो भनेको हजुर बुझिसक्यो भनेको ए तँ कुन भाषा हो यो कुन भाषा हो यो जापानिज भाषा हो ए तिमी जापान ट्राई गरेर गर्दा यतापट्टि आयो क्या सर ल एउटा लास्ट क्वेशन दिन्छु तिमीलाई यो एज अ होमवर्क है त ओके सर एज अ होमवर्क फिगर गरेर दिउँ ल यो क्वेसन लेख अनि त्यसपछि सकाइदिन्छु आज यो चाहिँ रिभिजनमा धेरै सक्यो टाइम भोलि आउँदाखेरि चाहिँ त्यो मैले पढाएको भिडियो हेरेर आयो सजिलो हुन्छ कि मलाई कन्ट्रोल गर्नको 2 घण्टाको छ यिनीहरू बोलेको पनि छ भिडियो राखिदिनु भएको छ र सर मेरो टेक्स्ट के अरे उसमा छ कि के अरे युट्युबमा छ म अहिले लिङ्क हालिदिन्छु ग्रुपमा युट्युब च्यानलको नाम के हो सर मेरो नाम शैलेश गिरी फिजिक्स हाम्रोमा आउँछ सुरुमै शैलेश गिरी भजन आउँछ भजन चाहिँ मेरो होइन त्यहाँ भजन म गाउँछु एक दिन ट्राई गर्नु होला नि त सर गरेको मैले अस्ति आफै चेक गरेँ कि शैलेश गिरी मात्रै हाने कि भजन आएर सुरुमा गीतहरू नै आउँछ मेरो आफै आउँछ पानी भित्र गयो कि केटा लामो छ न त तिमीहरू तिमीलाई खाना पनि खाइसक्यो ल मैले खाना खाएन अब खाने हो यो सकाएर यस्तो लङ क्वेसनहरु पनि आउँछ र सर इन्ट्रान्समा ल आएछ नि भेटनरी तिमीहरू भेटनरी कन्फ्युजन लेख्यो नि भन्छौ तिमीहरू उतापट्टि मेडिकलमा नै आउँछ को इन्जिनियरिङमा छ नि इन्जिनियरिङमा नै आउँछ जिमारी सर एग्रिकल्चरमा उता आउँछ के अरे फेरि सोलुसन गर्नुपर्ने टाइम नै हुन्न होला त सर अनि त्यो हुन्छ अहिले तिमीलाई बाइन्ड नगर्नु पछि चाहिँ हुन्छ सर अनि फरेस्ट्रीमा पनि यस्तै क्वेसन हैन आउँछ अहिले अस्ति भने नि मेकानिक्स चाहिँ सबैभन्दा धेरै सोध्छ कि सो मेकानिक्स हरेक क्वेसन्सहरू हामीले गर्नुपर्छ कि सर बीएससी को इन्ट्रान्सको सिलेबस छ हजुरसँग सिलेबस मसँग त छैन हेर मैले उसमा साइडमा पाउन सक्छु म ग्रुपमा भनिदिन्छु अहिले सरलाई सरले त्यहाँनिर दिएको पनि छ होला सायद हाम्रो सागर सर हुन्छ नि सागर ढकाल एकचोटि उहाँलाई भन्नु उहाँले हालिदिनुहुन्छ
यसको त खासमा सिलेबसै हुँदैन भन्ने कुरो सुनेको सर। त्यही मैले नि सुनेको। के रे यसको सिलेबसै हुन्न अरे। सिलेबस हुँदैन बिएससी इन्ट्रान्सको। त्यहाँ चाहिँ के हुन्छ रे पढ्ने हो भइहाल्छ भन्ने कुरा सुनेको थिएँ। मैले चाहिँ अहिले मैले बिएससी एजीलाई मात्र गरेको छैन। जस्तै मैले बिएससी एजी भेटनरी त्यस पछाडि गएर मेडिकल र इन्जिनियरिङ सबैलाई कभर हुने तालले पढाइरहेको छु कि न त मैले बिएससी एजीलाई मात्र र भेटनरी र प्राइभेट दुईटा सब क्लासमा भ्याउँथ्यो यो कुरै। सबै आउन सक्ने पोसिबिलिटी